नमस्कार मित्रहरू, आज मैले एउटा इम्पोर्टेन्ट क्वेसनको सल्भ गरेर आएको छु। क्वेसन निम्न रहेको छ, तटस्थ राष्ट्रका अधिकार तथा कर्तव्यहरू के हुन् त्यसबारे लेख्नुहोस्। सर्वप्रथम तटस्थ राष्ट्रका कर्तव्य तथा अधिकारहरू जान्नुभन्दा पहिले तटस्थ राष्ट्र भने के हो त्यो बारे जानकारी लिउँ। युद्धको समयमा युद्धमा भाग नलिने राष्ट्रहरूद्वारा युद्ध र युद्धरत राष्ट्रहरूप्रति अपनाइने निष्पक्षताको भावलाई तटस्थ भन्दछन्। यो एकदमै मैले सजिलो तरिकाले लेखेको छु। फेरि यहाँहरूलाई म एकचोटि पढेर सुनाउँछु। युद्धको समयमा युद्धमा भाग नलिने राष्ट्रहरूद्वारा युद्ध र युद्धरत राष्ट्रहरूप्रति अपनाइने निष्पक्षताको भावलाई तटस्थ भन्दछन् र यस्तो निष्पक्षताको भाव अपनाउने राष्ट्रलाई तटस्थ राष्ट्र भन्दछन्। छोटकरीमा यहाँले के बुझ्नुपर्छ भन्दाखेरि कुनै पनि युद्धमा भाग नलिने, यदि दुईटा राष्ट्र युद्धमा भाग लिएका छन् भने कुनै पनि राष्ट्रको पक्षमा सहयोग नगर्नु नै तटस्थ हो। तटस्थता युद्धप्रतिको निष्पक्षताको भाव मात्र नभई एक वैधानिक स्थिति पनि भएकोले तटस्थताको स्थितिले तटस्थ राष्ट्रका लागि केही अधिकार तथा कर्तव्यहरूको सिर्जना पनि गर्दछ। तटस्थ राष्ट्रका कर्तव्यहरू युद्धरत राष्ट्रका अधिकारसँग घनिष्ठ रूपले सम्बन्धित हुन्छन्। तटस्थ राष्ट्रका अधिकार तथा कर्तव्यहरूको निर्धारण सन् 1907 को हेग सन्धिद्वारा गरिएको छ। यस अनुसार तटस्थ राष्ट्रका निम्नलिखित अधिकार तथा कर्तव्यहरू हुनेछन्। अब यहाँ सर्वप्रथम तटस्थ राष्ट्रका अधिकारहरू के रहेछन् त्यो बारे जानकारी लिउँ। 1 नम्बर रहेको छ आफ्नो राज्य क्षेत्रलाई सङ्घर्षबाट मुक्त राख्न पाउने अधिकार। फेरि म पढेर सुनाउँछु, एकदम सजिलो छ। आफ्नो राज्य क्षेत्रलाई सङ्घर्षबाट मुक्त राख्न पाउने अधिकार। त्यसैगरी 2 नम्बर रहेको छ आफ्नो राज्य क्षेत्रलाई शत्रुतापूर्ण क्रियाकलापहरूबाट मुक्त राख्न पाउने अधिकार। त्यसरी अर्को रहेको छ आफ्नो तटस्थताको संरक्षण गर्नका लागि नियमहरू बनाउन पाउने अधिकार। त्यसैगरी 4 नम्बर रहेको छ समुद्र मुनि ओछ्याइएका दूरसञ्चारको तार र पाइपलाइनको सुरक्षाको अधिकार। 5 नम्बर रहेको छ युद्धरत राष्ट्रसँग कूटनीतिक सम्बन्ध कायम राख्ने अधिकार। त्यसैगरी 6 नम्बर रहेको छ क्षतिपूर्ति पाउने अधिकार। अब मैले यी राष्ट्रका अधिकारहरूलाई संक्षिप्तमा पनि तयार पारेको छु जुन निम्न रहेको छ। 1 नम्बर आफ्नो राज्य क्षेत्रलाई सङ्घर्षबाट मुक्त राख्न पाउने अधिकार। यहाँ मैले कसरी आफ्नो राज्य क्षेत्रलाई सङ्घर्षबाट मुक्त राख्न पाउने रहेछ त्यो सम्बन्धी यहाँ छोटो वर्णन गरेको छु जुन निम्न रहेको छ। आफ्नो राज्य क्षेत्रलाई युद्ध सम्बन्धित शत्रुतापूर्ण क्रियाकलापहरूबाट मुक्त राख्न पाउने अधिकार प्रत्येक तटस्थ राष्ट्रलाई हुन्छ। राष्ट्रको राज्य क्षेत्र अभेद्य र अनतिक्रम्य मानिन्छ र तथा राष्ट्रको राज्य क्षेत्र, हवाई क्षेत्र वा क्षेत्रीय समुदायमा कुनै पनि प्रकारको युद्ध सम्बन्धी क्रियाकलाप गर्नु पाउँदैनन्। युद्धरत राष्ट्रले तटस्थ राष्ट्रको तटस्थता र सार्वभौमताको सम्मान गर्नुपर्दछ। आफ्नो राज्य क्षेत्रमा युद्ध सम्बन्धी क्रियाकलापहरू हुन नदिनका लागि परराष्ट्रले आवश्यक कदमहरू चाल्न सक्दछ। त्यसैले अर्को रहेको छ आफ्नो राज्य क्षेत्रलाई शत्रुतापूर्ण क्रियाकलापबाट मुक्त राख्न पाउने अधिकार। अब हेरौँ कसरी आफ्नो राज्य क्षेत्रलाई शत्रुतापूर्ण क्रियाकलापबाट मुक्त राख्न पाउने रहेछ। युद्ध सम्बन्धी सशस्त्र क्रियाकलापहरू तटस्थ राज्य क्षेत्रको कुनै पनि भागमा गर्न पाउँदैनन्। युद्धरत राष्ट्रका सैनिकहरूको शास्त्रीकरण, तिनीहरूको भर्ना, शास्त्रहरूको आपूर्ति, शास्त्रहरूको सङ्घको सङ्ग्रह, सैनिक प्रशिक्षण, सैनिक अभ्यास आदि क्रियाकलापहरू राष्ट्रको राज्य क्षेत्रमा गर्न पाउँदैनन्। राज्य क्षेत्रमा यस्ता क्रियाकलापहरू हुन दिनबाट रोक्न तटस्थ आवश्यक कदमहरू चाल्न सक्दछ। त्यसैगरी अर्को अधिकार रहेको छ आफ्नो तटस्थताको संरक्षण गर्नका लागि नियमहरू बनाउन पाउने अधिकार। अब हेरौँ कसरी तटस्थ राष्ट्रले आफ्नो तटस्थताको संरक्षण गर्नका लागि नियमहरू बनाउन पाउने रहेछ। सबै युद्धरत राष्ट्रहरूले तटस्थ राष्ट्रको तटस्थताको सम्मान गर्नुपर्दछ। यस सम्बन्धमा तटस्थ राष्ट्रले अन्तर्राष्ट्रिय कानुन बमोजिम विभिन्न नियमहरू बनाउन र लागू गर्न सक्दछ। युद्धरत राष्ट्रहरूले नियमहरूको सम्मान र पालना गर्नुपर्दछ र राष्ट्रले युद्धरत राष्ट्रलाई
र राष्ट्रले युद्धरत राष्ट्रका सैनिकहरूलाई आफ्नो राज्य क्षेत्र भएर यात्रा गर्न प्रतिबन्ध लगाउन सक्दछ र आफ्नो तटस्थताको संरक्षण गर्नका लागि अन्य कदमहरू चाल्न सक्दछ। त्यसैले अर्को रहेको छ समुद्रमुनि ओछ्याइएका दूरसञ्चारको तार र पाइपलाइनको सुरक्षाको अधिकार। तटस्थ राष्ट्र र युद्धरत राष्ट्रलाई जोड्ने दूरसञ्चारको तार र पाइपलाइनहरूलाई युद्धरत राष्ट्रले कब्जा गर्न, नष्ट गर्न वा क्षतिग्रस्त गर्न पाउँदैनन्। यदि सैनिक उद्देश्य पूर्तिको लागि अत्यावश्यक भएको कारणले गर्दा युद्धरत राष्ट्रले ती तार पाइपलाइन काटेमा वा क्षतिग्रस्त पारेमा त्यसको क्षतिपूर्ति दिनु पर्दछ। अर्को रहेको छ युद्धरत राष्ट्रसँग कूटनीतिक सम्बन्ध कायम राख्ने अधिकार। तटस्थ राष्ट्रलाई कुनै युद्धरत राष्ट्रहरूसँग पूर्ववत कूटनीतिक सम्बन्ध कायम राख्ने अधिकार हुन्छ र यसबाट तटस्थताको उल्लङ्घन भएको मानिँदैन। अब अर्को रहेको छ तटस्थ राष्ट्रको अधिकार क्षतिपूर्ति पाउने अधिकार। कुनै युद्धरत राष्ट्रले तटस्थताको उल्लङ्घन गरेमा वा अन्य कुनै प्रकारले क्षति पुर्याएमा तटस्थ राष्ट्रलाई क्षतिपूर्ति पाउने अधिकार हुन्छ। क्षतिपूर्ति अरूलाई हानि नोक्सानीको समानुपातिक हुनुपर्दछ। त्यसै गरी अब तटस्थ राष्ट्रका कर्तव्यहरू पनि छन्। तटस्थ राष्ट्रका कर्तव्यहरू के रहेछन् यो पनि मैले बुदागत तवरमा एकदम सजिलो तवरले यहाँ प्रस्तुत गरेको छु, जुन निम्न रहेको छ। तटस्थ राष्ट्रका कर्तव्यहरू 1 नम्बर सशस्त्र सङ्घर्षबाट अलग रहनु। 2 नम्बर रहेको छ युद्ध सम्बन्धी क्रियाकलापको रोकथाम गर्नु। 3 नम्बर रहेको छ 3 नम्बर यसको कर्तव्य मान्यता प्रदान गर्नु। 4थो कर्तव्य रहेको छ पुनस्थापना गर्नु। त्यसै गरी 5औं कर्तव्य रहेको छ क्षतिपूर्ति गर्नु। अब यसको विस्तृतमा हेरौँ। 1 नम्बर सशस्त्र सङ्घर्षबाट अलग रहनु यसको तटस्थ राष्ट्रको पहिलो कर्तव्य रहेको छ। अब हेरौँ, यहाँ मैले एकदम सजिलो तरिकाले लेखेको छु, जुन निम्न रहेको छ। तटस्थ राष्ट्रले तटस्थताको पालना इमान्दारी साथ गर्नुपर्दछ र सबै युद्धरत राष्ट्रहरूप्रति निष्पक्ष रहनुपर्दछ। तटस्थ राष्ट्रले कुनै पनि युद्धरत राष्ट्रलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपले कुनै पनि प्रकारको सहयोग गर्नु हुँदैन। तटस्थ राष्ट्रले कुनै पनि युद्धरत राष्ट्रसँग सहानुभूति राख्न सक्दछ, तर तिनीहरूलाई कुनै पनि प्रकारको सैनिक सहायता प्रदान गर्नु हुँदैन। त्यसै गरी युद्धरत राष्ट्रलाई ऋण दिनु वा ऋण प्रत्याभूति गर्नु हुँदैन। त्यसै गरी अर्को कर्तव्य रहेको छ युद्ध सम्बन्धी क्रियाकलाप रोकथाम गर्नु। तटस्थ राष्ट्रले आफ्नो राज्य क्षेत्रमा युद्ध सम्बन्धी क्रियाकलापहरू सञ्चालन गर्नु दिनु हुँदैन। फेरि म पढेर सुनाउँछु। यहाँ मैले एकदम सरल तरिकाले लेखेको छु, जुन यहाँहरूलाई मैले बुझाइराख्नु पर्दैन जस्तो लागिरहेछ। तटस्थ राष्ट्रले आफ्नो राज्य क्षेत्रमा युद्ध सम्बन्धी क्रियाकलापहरू सञ्चालन हुन दिनु हुँदैन। सेनाको भर्ना गर्नु, सैनिक कारबाहीको तयारी गर्नु आदि क्रियाकलापहरू कुनै पनि युद्धरत राष्ट्रलाई गर्नु दिनु हुँदैन। त्यसै गरी आफ्नो हवाई क्षेत्रमा सैनिक जहाजहरू उडान, आफ्नो राज्य क्षेत्रबाट सैनिकहरूको यात्रा जस्ता क्रियाकलापहरू पनि तटस्थ राष्ट्रले रोक्नु पर्दछ। तटस्थ राष्ट्रले आफ्नो सामुद्रिक क्षेत्रमा युद्ध र युद्धरत राष्ट्रका जहाजहरूलाई अनावश्यक उडान लिन दिन हुँदैन। अब अर्को कर्तव्य रहेको छ मान्यता प्रदान गर्नु। तटस्थ राष्ट्रले युद्धरत राष्ट्रद्वारा गरिएको वैध क्रियाकलापलाई मान्यता दिनुपर्दछ। फेरि यहाँलाई म पढेर सुनाउँछु कस्तो प्रकारको मान्यता प्रदान गर्नुपर्ने रहेछ। एकदम सजिलो तरिकाले यहाँ मैले लेखेको छु। तटस्थ राष्ट्रले युद्धरत राष्ट्रद्वारा गरिएको वैध क्रियाकलापहरूलाई मान्यता दिनुपर्दछ र त्यसको विरोध गर्नु हुँदैन। तटस्थ राष्ट्रका जहाजहरूले नाकाबन्दीको उल्लङ्घन, युद्ध तस्करी, अतटस्थ आदि गरे बापत युद्धरत राष्ट्रले गरेको जफत सम्बन्धी कार्यलाई पनि मान्यता प्रदान गर्नुपर्दछ। त्यसै गरी युद्धरत राष्ट्रबाट तटस्थ राष्ट्रलाई कुनै पनि क्षति पुगेमा त्यसको विरोध गर्नु हुँदैन। क्षतिपूर्ति दाबी मात्र गर्न पाइन्छ। त्यसै गरी तटस्थ राष्ट्रको अर्को कर्तव्य रहेको छ पुनस्थापना गर्नु। तटस्थ राष्ट्रको राज्य क्षेत्रमा युद्धरत राष्ट्रको अधिकार हनन भएमा तटस्थ राष्ट्रले हनन भएको अधिकारको पुनस्थापना गर्नु पर्ने हुन्छ। उदाहरण, यदि कुनै तटस्थ राष्ट्रको राज्य क्षेत्र वा सामुद्रिक क्षेत्रमा कुनै युद्धरत राष्ट्रले आफ्नो शत्रु राष्ट्रको सम्पत्ति जफत गर्दछ भने तटस्थ राष्ट्रले पीडित
युद्धरत राज्यको जफत गरिएको सम्पत्ति निजलाई फिर्ता गर्नु पर्दछ र यसको लागि आवश्यक परेमा दोषी युद्धरत राष्ट्रमाथि दबाब दिन सक्दछ र प्रतिरोध जनाउन सक्दछ। अन्यथा पीडित युद्धरत राष्ट्रलाई क्षतिपूर्ति दिनुपर्ने हुन्छ। अब अर्को रहेको छ तटस्थ राष्ट्रको कर्तव्य क्षतिपूर्ति गर्नु। के रहेछ, कस्तो खालको क्षतिपूर्ति गर्नु पर्ने रहेछ, यो पनि मैले एकदम सरल तरिकाले यहाँ प्रस्तुत लेखेको छु। तटस्थ राष्ट्रले आफ्नो राज्य क्षेत्रमा कुनै पनि युद्धरत राष्ट्रको अधिकार हनन हुन दिनु हुँदैन। फेरि यहाँहरूलाई पढेर सुनाउँछु। तटस्थ राष्ट्रले आफ्नो राज्य क्षेत्रमा कुनै पनि युद्धरत राष्ट्रको अधिकार हनन हुन दिनु हुँदैन। यदि तटस्थ राष्ट्रले आफ्नो यस दायित्वलाई पूरा गर्न सकेन भने पीडित युद्धरत राष्ट्रले क्षतिपूर्ति दाबी गर्न सक्दछ र राष्ट्रले क्षतिपूर्ति गर्नुपर्ने हुन्छ। तर यदि युद्धरत राष्ट्रको अधिकारको हनन हुन नदिनको लागि तटस्थ राष्ट्रले सबै सम्भव कदमहरू चालेको छ भने निजलाई क्षतिपूर्ति दिन अथवा क्षतिपूर्ति तिर्न बाध्य तुल्याउन सकिँदैन।